त्यसो बनाउन सिक्नु होइन एकजनाले सबै गर्ने गरी कि त्यसरी नै खिच्छ के बोर्ड टल्किरहेको थियो देखिरहेछ हामी यति फलहरू किन्नुवाला छ है त यसमा कतिवटा कथा भयो ल यता पुग्छौँ है एउटा प्राइस अनि टाइमलाई रिभर्स गर्दा के हुन्छ क्वान्टिटीको कुरा गर्दा के हुन्छ भ्यालु कुरा के हुन्छ तीनटा मेथड एउटा लास्ट पे बाँचेर रिसर्च मेथडबाट हुन्छ ठिक छ ल त्यो स्टार्ट भयो ल यसमा हामी चाहिँ जब इन्डेक्स नम्बर भन्छौँ नि हामी दुईवटा इयर 2060 2070 यसरी दुईटा इयर दिन्छ एउटा बेस इयर अर्को करेन्ट इयर बेस इयरको प्राइसलाई हामी के लेख्न सक्छौँ P0 करेन्ट इयरको लागि P1 क्वान्टिटी लेख्दा Q0 Q1 भ्यालु लेख्नु पर्यो भने हजुर भनेको सुनिन्छ नि है यो चाहिँ हाम्रो अगाडि कुरा अलिकति कुरा दिएको मात्रै हो दुईवटा इयर हुन्छ एउटा बेस इयर एउटा करेन्ट इयर ठिक छ बेस इयरको प्राइसलाई हामी P0 भनेर डिनोट गर्छौँ करेन्ट इयरको लागि P1 त्यस्तै क्वान्टिटी पनि बेस इयरको लागि Q0 करेन्ट इयरको लागि Q1 भ्यालु भनेर दियो यदि क्वेसनमा भने भ्यालुलाई पनि के लेख्छ हामी V0 V1 ठिक छ त्यस्तै यहाँ एक्सपेन्डिचर भन्नु पनि सक्छ एक्सपेन्डिचर भन्यो भने E0 र E0 E1 ठिक छ के खबर छ यो भ्यालु र एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो के हो रे प्राइस इन्टु क्वान्टिटी हो भनेर भनेको चाहिँ V1 भनेको P1 Q1 त्यसले एक्सपेन्डिचर भने P0 Q0 P1 Q1 प्राइस र क्वान्टिटीलाई इन्टु गर्यो भने या त भ्यालु आउँथ्यो कि त एक्सपेन्डिचर आउँथ्यो त्यही कुरालाई एकचोटि
रिपिट गरिदिएको हामीले एउटा मार्करको 50 रुपैयाँ पर्छ 10 वटा मार्करको लागि कति पर्यो एउटा मार्करको 50 रुपैयाँ पर्छ एउटा बट्टा भित्र 10 वटा मार्कर छ भने त्यो 10 वटा मार्करको भ्यालु कति भयो 5500 जसमा प्राइस इन्टु क्वान्टिटी गरेर भ्यालु हामी निकाल्थ्यौं भने त्यस्तै मैले एउटा मार्करलाई 50 रुपैयाँ तिरेर किन्छु यो क्लासको पुरै 1 वर्षको सपनामा मैले 10 वटा मार्कर युज गर्छु भने मेरो मार्कर बादको हुने एक्सपेन्डिचर कति भयो 500 त्यो पनि प्राइस इन्टु क्वान्टिटी गरेर निकालेको सिचुएसन हेरेर कहिले हामी भ्यालु भन्छौँ कहिले एक्सपेन्डिचर भन्छौँ खर्च गर्दैछौँ भने एक्सपेन्डिचर भन्यो अलरेडी छ र त्यहाँ हेरेर यसको भ्यालु कति भन्नु थाल्यो भने के हुन्छ भ्यालु हुन्छ फरक त्यही हो ठीक छ बेस इयर करेन्ट इयर दुईटा P0 Q0 P1 Q1 P0 भनेको P0 Q0 P1 भनेको P1 Q1 त्यस्तै एक्सपेन्डिचर के हो E0 भनेको P0 Q0 E1 भनेको P1 Q1 ठीक छ यति कुरा क्वेशनमा दिन सक्छ ती मध्ये अब क्वेशनले लास्ट पेको मेथड लगाएर प्राइस इन्डेक्स निकाल्नुस् भन्न सक्छ यो प्राइस भनेको प्राइस इन्डेक्स भनेर लेखाए यो क्वान्टिटी भनेको क्वान्टिटी इन्डेक्स भनेर भ्यालु भनेको भ्यालु इन्डेक्स इन्डेक्सको मिनिङ के गर्ने दुईवटा इयरको कम्पेयर गर्न खोज्दैछौँ हामी ठीक छ दुईवटा इयरको कम्पेयर गर्दा जहिले पनि इन्डेक्स भनेको करेन्ट इयरको बाइ बेस इयरको इन्टु 100 बाट सुरु हुन्छ प्रायको फर्मुला करेन्ट इयरको डाटा बाइ बेस इयरको डाटा इन्टु 100 बाट सुरु हुन्छ जस्तो प्राइस इन्डेक्सको कुरा गरिरहेको छौँ भने जुनसुकै फर्मुला पनि P1 बाइ P0 इन्टु 100 बाट सुरु हुन्छ ठीक छ प्राइस इन्डेक्सको लास्ट पे भयो नि 500 पनि फिक्सर भयो नि फर्मुला P1 बाइ P0 इन्टु 100 बाट सुरु हुन्छ त्यस्तै क्वान्टिटी इन्डेक्स भनेको क्वान्टिटीको कम्पेयर हो यसको फर्मुला Q1 बाइ Q0 इन्टु 100 बाट सुरु हुन्छ ठीक छ भाइ भ्यालु इन्डेक्सको फर्मुला के हुन्छ V1 बाइ V0 इन्टु 100 बाट सुरु हुन्छ त्यहाँ अब के पाउने भन्ने कुरा मात्रै ल पहिला प्राइस इन्डेक्समै जाउँ प्राइस इन्डेक्समा हाम्रो के हुन्छ भने लास्ट पेको मेथडले P1 बाइ P0 इन्टु 100 मा Q0 राख्यो अगाडि समेसन गर्दियो भने यो के हो लास्ट पेको मेथड लास्ट पे म्याथमेटिक्स नाम हो नि अनि Q1 राख्यो भने यो के हो सम दियो भने 500 को मेथड ठीक छ P1 बाइ P0 इन्टु 100 मा Q0 राख्यो भने कसको लास्ट पेको मेथड P1 बाइ P0 इन्टु 100 मा Q1 राख्यो भने कसको 500 को मेथड अनि हामी यसलाई देख्दाखेरि प्राइस इन्डेक्स भन्नाले P01 भनेर लेख्न सक्छौं ब्राकेटमा L लेख्ने भयो लास्ट पेज भएर P01 भन्न सक्छौं ब्राकेटमा P लेख्ने भयो 500 को भएर P01 ब्राकेटमा F लेख्न सक्छौं यो चाहिँ रुट ओभर P01 अफ लास्ट पे र P01 अफ 500 लास्ट पे र 500 लाई इन्टु गरेर डाल्यो भने के हुन्छ फिशर्सको मेथड आउँछ भनेपछि यसको फर्मुला के हुन्छ रुट ओभर ए दुईटा फर्मुला समेसन P1 बाइ समेसन P0 भएको Q0 लास्ट पे वाला समेसन P1 बाइ समेसन P0 Q1 भएको 500 वाला र इन्टु 100 चाहिँ अब दुईटा भएर बाहिर लेख्नु न रुटबाट बाहिर लेख्नु ठीक छ भयो अब यो फर्मुला लाउनलाई क्वेशनमा के हुन्छ भने नि दुईवटा इयरका प्राइस क्वान्टिटी दिएको हुन्छ क्वेशनले
P0 Q0 P1 Q1 भनेर क्वेशन दिएको हुन्छ। यो चारवटाबाट पालै पालो इन्टु गर्दै PQ भएको चारवटा निकाल्ने भनेर हामी पढायो लास्ट टाइम है। र यसमा धेरै अल्झ ल। PQ चारवटा आउँदा के हुन्छ 0 सँग 0 0 सँग 1 1 सँग 0 1 सँग 1 पोसिबल सबै। ठीक छ। हाम्रो काम यो तीनटा फर्मुला हामी सिकेका थियौँ, अब अरु सिक्न खोजिरहेको छ। ठीक छ ल। टाइम रिभर्सल चाहिँ एकछिनमा जाउँ, पहिला क्वान्टिटी इन्डेक्स गरौँ है त। क्वान्टिटी इन्डेक्सको फर्मुला हुँदाखेरि Q1/Q0 * 100 मा यदि हामीले P0 राख्यौँ भने यो लास्ट पेको मेथड हो। समेसन गरेर यो क्वान्टिटी इन्डेक्सको Q01 को कसको लास्ट पेको मेथड। क्वान्टिटी इन्डेक्स भन्ने बित्तिकै माथि Q1 तल Q0 चाहियो नै इन्टु 100 भइहाल्छ। P लेख्दा चाहिँ को राख्ने P0 राख्यो भने लास्ट पे, P1 राख्यो भने पास। त्यही फरक हो यहाँनिर। P1 राखे तपाईको फर्मुलामा चाहिँ बुकको फर्मुलामा चाहिँ यो अगाडि भएको भेट्न सक्छ। ठीक छ। योलाई P0 Q1 भन्नु र Q1 P0 भन्नु त एउटै हो नि। ठीक छ। आफूले बुझ्ने है। माथि Q1 हुनु पर्यो, तल Q0 हुनु पर्यो। P लेख्दाखेरि P0 भयो भने लास्ट पे, P1 भयो भने पास चाहिँ समेसन नि भयो है। यो के हो Q01 अफ पास। ए अब Q01 अफ फिसा के होला त्यसो रुट Q01 अफ लास्ट पे र Q01 अफ पास चाहिँ इन्टु गरेर डाल्ने। त्यो भने के हुन्छ रुट किन पढ्ने हो समेसन Q1 बाइ समेसन Q0 मा P0 भएको लास्ट पे समेसन Q1 बाइ समेसन Q0 मा P1 भएको पास चाहिँ ओभरअल रुटबाट बाहिर इन्टु 100 के हो गर्दैछ फिसर पास। दुईटा इन्टु गरेर डाल्दिएको। यो दुईटा इन्टु 100 रुट भित्र भएर बाहिर आयो है। ठीक छ भयो। ठीक छ है। त्यस्तै भ्यालु इन्डेक्सको फर्मुलामा चाहिँ समेसन मात्रै राखेपछि पुग्यो, अरु केही गर्नै परेन। किन भ्यालु भनेको अलरेडी प्राइस इन्टु क्वान्टिटी हो, त्यहाँ P राख्ने कि Q राख्ने भन्ने सोच्नै पर्दैन। भ्यालु आफैमा के हो प्राइस इन्टु क्वान्टिटी हो। बरु लेख्न मन लाग्छ भने यसरी पाइयो V01 = यो के हो V1 भनेको P1 हो नि त। V0 भनेको P0 हो नि इन्टु 100 यसरी लेख्न पाइन्छ। भ्यालु इन्डेक्सको लागि एउटै मात्र फर्मुला लास्ट पे भने नि पास भने फिसर भने नि फरक हुँदैन। सातवटा फर्मुला भयो हेर्नुस्। प्राइस इन्डेक्सको लास्ट पे को फर्मुलामा आफू कन्फर्म हुनुभयो भने नि बाँकी सबै आउँछ। किनभने प्राइस इन्डेक्सको फर्मुला सुरुवात कहाँबाट हुन्छ P1/P0 इन्टु 100 मा Q0 राख्यो भने लास्ट पे, त्यही Q0 को सट्टा Q1 राख्यो भने पास चाहिँ, त्यही दुईटालाई इन्टु गरेर डाल्यो भने फिसर भयो। प्राइस इन्डेक्समा प्राइसको कम्पेयर हुन्थ्यो भने P1/P0 को ठाउँमा Q1/Q0 बाट सुरुवात गर्न थाल्यो भने के हुन्छ क्वान्टिटी इन्डेक्स हुन्छ। Q1/Q0 मा P0 राख्दै गएको लास्ट पे, P1 राख्दै गएको पास चाहिँ दुईटालाई इन्टु गरेर डालेको फिसर्स। ठीक छ। अब फिसरको मेथडमा दुईटा फर्मुला रह्यो नि त, कुन चाहिँ लाउने त दुईटा मध्ये एक्सेप्सन है। यदि क्वेशनमा लास्ट पे पास चाहिँ फिसर तिनटै गर्नुस् भन्छ भने लास्ट पे निकाल्ने पास चाहिँ निकाल्ने, त्यो दुईटा एन्सरलाई इन्टु गरेर डाल्दिने होइन। यदि क्वेशनले फिसर्स मात्रै भन्छ भने तल्लो गर्नु। किन लास्ट पे पास निकाल्नु डाल्नु परेन नि त। ठीक छ। यदि लास्ट पे पास चाहिँ दुईटा निकालिसकेको छ भने त्यो आको एन्सर जे आएको छ नि त्यसलाई इन्टु गरेर डाल्दै पुग्छ मात्र यसमा लाउने। ठीक छ। यदि होइन फिसर मात्रै सोध्छ भने त्यो अवस्थामा चाहिँ लास्ट पे पास निकाल्न नि नथाल्ने, सिधै यो गर्ने। ठीक छ। किन यो फर्मुला नि त चाहिने कुरा सबै सम भइहाल्छ।
समेसनको 4 भइहाल्छन् ल्याएर राख्दै नि भइहाल्यो ठीक छ भयो अब त्यसो भए यहाँ प्राइस इन्डेक्सबाट क्वान्टिटी इन्डेक्समा आउँदा के भएको छ हेर्नुहोस् त सबै फर्मुलामा p र q साटेको छ हो कि हैन त p को ठाउँमा q q को ठाउँमा p भएको छैन ठ्याक्कै फर्मुला त्यही हो लास्ट डेको फर्मुला यो र त्यो सेम छ तर मात्र कहाँ चेन्ज भएको छ p को ठाउँमा q छ q को ठाउँमा p छ 1 0 0 0 यहाँ पनि 1 0 0 0 पास चाहिँ पनि हेर्नु p र q को ठाउँ प्लेस चेन्ज भएको छ अरु 1 1 0 1 यहाँ पनि 1 1 0 1 हैन र हो त्यो भएर यसमा के भयो भने मात्र प्राइस र क्वान्टिटी साट्यो प्राइस र क्वान्टिटीलाई यहाँ फ्याक्टर्स भन्न मिल्छ त्यो फ्याक्टरहरु के भए एक्सचेन्ज भए त्यो भएर यो र यसको रिलेसन केही निकाल्नु पर्यो भने त्यसलाई हामी के भन्छौं फ्याक्टर रिभर्सल भन्छौं ठीक छ यो र यसलाई कम्पेयर गरेर केही काम गर्नु पर्यो त्यो के हो फ्याक्टर रिभर्सल त्यस्तै अहिले p र q साट्नुको सट्टा 0 र 1 नि त साट्न मिल्थ्यो नि त यदि 0 र 1 साटेको भए त्यसलाई हामी टाइम रिभर्सल भन्छौं किन 0 र 1 हाम्रो के हो दुईटा टाइम हो ठीक छ अब यो 0 र 1 साट्ने भने के हुन्छ यहाँ फर्मुलामा p 0 को ठाउँमा के हुन्छ 1 0 हुन्छ 0 को ठाउँमा 1 लेख्ने 1 को ठाउँमा 0 लेख्ने p10 अफ लास्ट डेको फर्मुला के होला भन्दा समेसन pq साटिन्छ त साटिदैन सबै सार्ने मात्र 0 र 1 साट्ने 0 र यहाँ पनि साट्ने हैन फेरि यहाँ तल राखेर है 1 ठाउँमा के हुन्छ 0 0 ठाउँमा 1 0 0 1 1 जति ठाउँमा 0 छ 1 लेख्ने 1 ठाउँमा 0 लेख्यो भने यसलाई के भन्छ टाइमलाई रिभर्स गरेको ठीक छ भयो त्यसो भए यसो लेख्नुस् त p 1 0 अफ पास को सबै pq को सारम अब 1 1 छ 0 0 0 को ठाउँमा 1 1 को ठाउँमा 0 साट्ने भन्दा पनि 1 भएको ठाउँमा 0 ले रिप्लेस गरेको 0 भएको 1 ले रिप्लेस गरेको भन्ने सोच्ने है ल अब p 1 0 अफ फिशर्स मेथड के हुन्छ माथि लेख्नु पर्ने यो नै हो रुट भित्र समेसन pq तल पनि pq इन्टु अर्को pq तल पनि pq इन्टु 100 बाहिर अब 1 0 0 1 0 0 बाटोमा 1 1 1 1 छ 0 0 0 बाटोमा 1 1 बाट 0 ठीक छ कतिवटा फल जाने भाइ 10 वटा फल भयो 3 6 9 10 वटा ठीक छ एउटै आइडियामा जोडिएर हामी 10 वटा फललाई जाने है ल प्राइस इन्डेक्स क्वान्टिटी इन्डेक्स भ्यालु इन्डेक्स प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्सलाई हामी रिलेसनमा राख्यौं भने फ्याक्टर रिभर्सल भनेर प्रयोग गर्न सक्छौं अनि त्यही प्राइस इन्डेक्सबाट यसको चाहिँ 0 1 साट्दैनौं है प्राइस इन्डेक्सको मात्रै साट्छौं प्राइस इन्डेक्सको चाहिँ 0 र 1 लाई साट्यौं भने के भन्छौं टाइम रिभर्सल भन्नुस् त के हैन है ल यति फर्क समझ सक्छ है अब हामी एउटा टेस्ट गर्नेवाला छौं त्यो टेस्टको नाम नै एउटा टाइम रिभर्सल टेस्ट एउटा फ्याक्टर रिभर्सल टेस्ट अब हामी एउटा टेस्ट गर्नेवाला छौं टेस्टको नाम के रे एउटा टाइम रिभर्सल टेस्ट दोस्रो फ्याक्टर रिभर्सल टेस्ट ठीक छ
अब लास्ट्रे मेथडको टेस्ट गर्नुस् भन्दा नि लास्ट्रेको फर्मुलाहरू गर्छौँ। पास्चेको मेथडको टेस्ट गर्नुस् भन्यो भने पास्चेकै P01 पास्चेकै P10 पास्चेकै Q01 राखेर गर्छौँ। ठिक छ, कुरो बुझ्नुहुन्छ नि है? जुन मेथडको भन्छ त्यही मेथडको लस्कर 3 टा 4 चाहिन्छ। भ्यालु इन्डेक्सको फर्मुला चाहिँ लास्टलाई नि यही, पास्टलाई नि यही, पिछलाई नि यही। ठिक छ, एउटैमा। अब टाइम रिभर्स छ भने त यो र यो बिचको रिलेसन हो नि। अब P01 र P कुन हो 10 हो, यो दुईटालाई इन्टु गरेर ए अ पनि है 10 भनेको थियो लाग्छ आफूले चाहिँ भने मान्दैन ल। P01 र P10 यो दुईटा बिचको रिलेसन भनेको के हो? टाइम रिभर्सल हेर्न खोजेको है। त्यस्तै P01 र Q01 बिचको के यो हेर्नु भनेको के हो? फ्याक्टर रिभर्सल। ठिक छ, टेस्ट गर्दा के हुनुपर्ने भन्ने मान्यता छ। त्यो मान्यता अनुसार भयो भने टेस्ट सेक्सै गर्यो भन्ने नि हो, भएन भने सेक्सै गरेन भन्ने हो। ठिक छ, अब मान्यता चाहिँ के भने नि P01 र P10 इन्टु गर्दा ठ्याक्कै 1 आउनुपर्छ भन्ने एउटा मान्यता आयो भने टाइम रिभर्सल टेस्ट सेक्सै भयो भन्ने, आएन भने टाइम रिभर्सल टेस्ट सेक्सै गरेन भन्ने हो। त्यस्तै P01 र Q01 इन्टु गर्दा P01 आउनुपर्ने भन्ने अर्को मान्यता हो। यो चाहिँ के हो? दुईवटा टेस्ट लाग्यो। हामी P01 ला फर्मुला निकाल्छौँ, Q01 फर्मुला निकाल्छौँ, इन्टु गर्दा ठ्याक्कै P01 आयो भने फ्याक्टर रिभर्सल टेस्ट सेक्सै गर्यो भन्नु पाइयो। ठिक छ, तर हामीले बिर्सिनु नहुने के हो कुरा भने एउटा नोट दिनुहोस् है। For test using formula without into 100 यसले के भने बुझ्नुहुन्छ कि यो सबै फर्मुलाहरुमा into 100 छ, तर जब हामी टेस्टको काम गर्न खोज्दैछौँ भने त्यो टाइममा चाहिँ सबै फर्मुलाहरुमा into 100 लाई चाहिँ हटाउँछौँ। ठिक छ, यसको अर्थ के भने रियल फर्मुला into 100 नभए पनि होइन, हुन्छ। जब हामी टेस्टको काम गर्छौँ त्यतिखेरको लागि मात्रै हामीले के गरेको हटाउँछौँ। ठिक छ, भनेपछि 10 वटै फर्मुलामा into 100 हटाउने भने के भयो? अर्को दोस्रो फर्मुला होइन। पछि टेस्ट गर्ने चाहिँ के छ? into 100 नभएको फर्मुला हुने रहेछ सबैमा है। किन त्यस्तो भएको भने नि हामीले इन्डेक्स नम्बर भनेर कम्पेयर गर्दा त पहिला 100 रुपैयाँ परे सामानलाई अहिले कति भन्ने क्वेसन आन्सर आउँछ। अब 100 नै लगेर कम्पेयर गर्न थाल्यो भने अहिले दुईटा इन्टु गरेर 100 मा कम्पेयर गरेर दुईटा इन्टु गरेर 1 त आउँदैन नि त हैन। त्यसले गर्दा कुरो बिग्रिन्छ। त्यो 100 चाहिँ कम्पेयर गर्ने गरी मिलाएर 100 हटाएर 1 सँग कम्पेयर गर्न मिल्ने बनाएको है। ठीक छ, अब सुन्नुस्, यी प्राइस इन्डेक्स भने के रे? पहिला 100 रुपैयाँ पर्ने सामानलाई अहिले कति पर्छ भनेर प्राइसको कम्पेयर गरे। क्वान्टिटी इन्डेक्स भने के रे? पहिला त्यही पैसाले 100 किलो आउँथ्यो भने अहिले त्यही पैसाले कति किलो आउँछ? पहिला त्यही पैसाले 100 वटा आउँथ्यो भने अहिले त्यही पैसाले कतिवटा आउँछ? ठीक छ, क्वान्टिटीको चाहिँ कम्पेयर गर्ने। पहिले 100 क्वान्टिटी थियो भने अहिले कति बनाउँदै आएको छ भने भ्यालु इन्डेक्स भनेको कस्तो? ओभरअल भ्यालुएसन गर्दा पहिला 100 थियो भने अहिलेको त्यसको भ्यालुएसन कति हुन्छ? त्यहाँभित्रको प्राइसको चेन्ज पनि हुनसक्छ, क्वान्टिटीको चेन्ज पनि हुनसक्छ। ठिक छ, यो क्लासरुमको भ्यालुएसन गर्दा लास्ट इयर 1 लाख पर्थ्यो भने अहिले कति पर्छ हैन? भ्यालु ओभरअल भ्यालु नहुने कम्प्लिट गर्नु पर्यो भने के हुन्छ? भ्यालु इन्डेक्स
ठिक छ ल त्यस्तै यसले के दियो त टाइम युनिभर्सलले आउँदैछ ल के दियो यो टाइम युनिभर्सलले के दियो त यसले टाइम रिभर्सलले चाहिँ के दिन्छ होला यो दिन त बुझेन हैन प्राइस इन्डेक्स क्वान्टिटी इन्डेक्स भ्यालु इन्डेक्स के दिन थाहा भने है त्यसो भए टाइम रिभर्सल वालाले यो फर्मुला निकाल्दाखेरि के आन्सर आएर हुन्छ के हुन्छ यसदेखि टाइमलाई रिभर्स गरेको ल प्राइस इन्डेक्स निकाल्दा 2060 सालमा 100 रुपैयाँ पर्ने सामानलाई 2070 मा कति भन्ने क्वेशनको आन्सर यदि प्राइस इन्डेक्सले दियो भने यो टाइमलाई रिभर्स गर्नु भनेको चाहिँ 2070 मा चाहिँ 100 रुपैयाँ पर्ने सामानलाई 2060 मा कति पर्यो भने आएको ल अपोजिट टाइमलाई रिभर्स गरेर प्राइस इन्डेक्स त प्राइस इन्डेक्सै हो राइट प्राइस त प्राइसै हो तर के गरियो टाइमलाई चाहिँ रिभर्स गरेर हाल्ने पहिले 100 रुपैयाँ पर्नेलाई अहिले कति भन्ने जस्तो प्राइस इन्डेक्स हुन्थ्यो भने त्यसो अहिले 100 रुपैयाँ पर्ने पहिले कति पर्थ्यो त भन्नु थाल्यो भने के हो टाइमलाई रिभर्स ठीक छ तिम्रो बुझ्यो ल अब हामी टेस्ट गर्नेवाला छौँ है त हुन्छ टेस्ट गर्ने टाइम रिभर्सल टेस्ट भन्छ हजुर भ्यालु इन्डेक्स एउटै भन यसलाई केही चलाउनै परेन ल म अब पहिला लास्ट पेको मेथडको टेस्ट गर्छु है त हुन्छ अहिले 5 0 भित्र मेथड होला 10 वटा याद राख्छु छ के छ यो भ्यालु इन्डेक्सको चलाउनु पनि बुझ्छ ल अब क्वेशनले सपोज टेस्ट गर्नुस् भन्यो लास्ट पेको मेथडले त्यो टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट चेष्टा गर्छै गर्दैन हेर्नुस् भनेर क्वेशन सोध्छ क्वेशनमा दिँदाखेरि टेबलमा क्लियरली P0 Q0 P1 Q1 चार दिन्छ दियो अब सोलुसन भन्नुहुन्छ माथि टेबल हेरिनु के कम्प्युटेसनल टेबल भनेर टेबल बनाउनुहुन्छ टाइम से क्या थे अनि तपाईहरुको सबैजनाले त्यो टास्क बनाइसक्नु भयो आज सुरु गर्दै जस्तो समस्या सुल्झाउनु भने यहाँ हैन हेलो समस्याहरु साथीलाई सुन्नुस् भने हैन के मलाई सुन्नुस् भने हैन अब हामीसँग कुनै डाटा दियो लास्ट पेको मेथडले त्यो टेस्ट चाहिँ गर्दै गर्दैन भन्यो भने पहिलो स्टेपमा डाटाबाट पहिले टेबल त काम गर्नै पर्यो कम्प्युटेसनल टेबल भन्नुहुन्छ क्वेशनले P0 Q0 P1 Q1 यदि दियो भने इन्टु गर्दै PQ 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 भएको चारा निकाल्नुहुन्छ छ अनि 0 सँग 0 0 सँग 1 1 सँग 0 1 सँग 1 जोड दिनु भयो भने के आउँछ समेसन P0 Q0 यहाँ आउँछ समेसन P0 Q1 समेसन P1 Q0 समेसन P1 Q1 हामी नम्बर राखेर गर्न लागेनौ एकछिन यति गर्दाखेरि चार नम्बर त आउँछ नि है
ल तपाईले अलरेडी गरेको कुनै क्वेशनको समेसन चाहिँ मलाई भनिदिनुस् त समेसन p0 p0 कति आथ्यो जुन क्वेशन भयो हुन्छ अनि त्यस्तै नम्बर आउनु त हो नि ठीक छ कसरी आउँछ थाहा पनि हैन दुईवटा इयरको 2060 को प्राइस क्वान्टिटी भनेको दिएकोलाई p0 p0 लेख्ने 2070 को प्राइस क्वान्टिटी भनेकोलाई p1 p1 लेख्ने त्यसपछि इन्टु गर्दै बस्यो भने चारवटा समहरु आयो त्यो चारवटा सम कति आथ्यो एउटा क्वेशनको भन्नुस् त 106 ल 106 अनि समेसन p0 q1 189 समेसन p1 q0 229 समेसन p1 q1 नि 490 ल सपोज यति आएको रहेछ त्यो नम्बरलाई लिएर हामी काम गरौँ है त अहिले ल यसमा कम्प्युटरलाई ठीक छ है लास्ट डेको मेथड लाउनु पर्यो भने यो फर्मुला इन्टु 100 त हुँदैन भने हामीले प्राइस इन्डेक्स फन्ड इन्डेक्स भन्ने छोड्यौं हरेकमा नोट नै हामीले के लेखेका छौं इन्टु 100 हुँदैन भनेका छौं यो फर्मुला सबैलाई यसो गरौँ है त ल फर्स्ट स्टेप के भयो टेबल बनायो त्यो चार सम निकाल्यो अब म टेस्ट गर्नेवाला छु नाउ पहिला फर टेस्ट ब्रैकेटमा अथवा ब्रैकेटमै लेख्ने हुन्छ नाउ फर टेस्ट युजिङ विथआउट इन्टु 100 भनेर कहीँ कतै यसो लेखिराख्ने नि ठीक छ यो चाहिँ टेस्टको लागि भएर इन्टु 100 चाहिँ मैले राखेको छैन है भन्ने कुरा कतै भनिदिनु पर्छ है अब बाइ युजिङ लास्ट इज मेथड लास्ट मेथडले के भन्छ एउटा p01 निकालौ अब ब्रैकेटमा यहाँ लेख्नु पर्दैन किन सबै लास्ट में केही फर्मुला लेख्नु भएपछि ब्रैकेटमा l l l लेख्नुको अर्थ छैन p01 मात्रै भने हुन्छ समेसन p1 बाइ समेसन p0 q0 q0 भएको लास्ट इन्टु 100 चाहियो p10 चाहियो भने के हो समेसन pq समेसन pq मा 1 को ठाउँमा 0 0 को ठाउँमा 1 ए यो p1 q01 चाहियो भने समेसन q1 बाइ समेसन q0 मा p0 गरेको लास्ट मेथड हो v0 भने कति समेसन p1 q1 बाइ समेसन p0 q0 यसरी लेख्ने आउँछ अब लेख्नु पर्छ ठीक छ यदि लेखेको हुन्छ हेर्नुस् ब्रैकेटमा यहाँ लेख्नु पर्छ बाँकी नै लास्ट मेथड भन्दै युजिङ विथआउट इन्टु 100 पनि भन्दै माथि नै किन म टेस्ट गर्न लागिरहेको छु यो चारवटा ठीक छ यो चारवटाको फर्मुला लेख्यो त्यसको भ्यालु ल्याएर त्यहाँबाट ल्याएर राख्यो कति आउँछ समेसन p1 q0 कति खै 229 p0 q0 106 p0 q1 कति छ 189 p1 q1 नि 490 ल p0 q1 हजुर 189 p0 q0 कति हो यो यताको त भयो के फरक पर्दैन है हेर्दाखेरि यो p0 q1 नै हो यो p0 q0 नै हो 106
490 106 ल है अब टेस्ट गरे है त नाउ P01 into P10 गरेर हेरौँ P01 गरे 59 upon 106 into P10 भनेको 189 upon 490 ल माथि माथि इन्टु गर्नुस् तल तल इन्टु गर्नुस् माथि माथि इन्टु गर्दा कति हुन्छ अब छिटो क्याल्कुलेसन गर्न 4 3 281 good तल 51940 यहाँ सब ठिक छ है अब माथि र तल सेम छ त छैन भने सिधै नट इक्वल टु 1 लेख्न पाइयो क्याल्कुलेसन गर्दैन हाम्रो काम त इक्वल टु 1 आउँछ हेर्यो नि त हजुर इक्वल टु 1 हुनलाई तल र माथि ठ्याक्कै इक्वल आउनु पर्यो नि अनि किन क्याल्कुलेसन गर्नु we found हामीले के पायौं P01 into P10 चाहिँ कति not equal to 1 आयो ठीक छ त्यसो भए so the last pay method does not satisfy time reversal test भएर satisfy भन्नु न time reversal test गरे के गरेन satisfy गरेन ल बजार I will go there ल चारवटा लेके आओ P01 र P10 लाई इन्टु गरी हेरे आओ क्या के 1 आएको है आयो टेस्ट चाहिँ गर्यो भन्थ्यौ आएन के भन्यो आएन भन्यो है के गर्यो ल त्यसो भए हाम्रो आएन भने हैन त्यसो चाहिँ आएन भने ल फ्याक्टर डिभिजन टेस्ट पनि गरिरौ P01 र के चाहिँ गर्ने Q01 इन्टु गरेर हेरौँ न त कहाँ छ P01 229 by 106 Q01 कति 189 by 106 माथि त इन्टु गरिसक्यो हो 4328 भने आउँछ तल 11236 यहाँ चाहिँ डिभाइड गरौँ ल माथि माथि तल तल इन्टु गरे है अरु के अनि 3.85 अनि 199 अनि 359 दुईटा 9 बस कति 3592 हो पोइन्ट पछाडी चारवटा सम्म लेखेको हुन्थ्यो मैले सबै लेख्दै त्यो चाहिँ किन गरे भने नि यो र यो इक्वल छ कि नि हेर्नुस् न हामीलाई पोइन्ट चाहिँ चारवटा चाहिँ इक्वल आएर पाँचौं पनि हुन सक्छ नि त त्यससम्म जानु पर्दैन पोइन्ट चाहिँ चारसम्म गएको छ तर इक्वल छैन भन्नलाई सक्छम धेरैवटा हुन्छ हाम्रो यो डिभाइड गर्नु कति हुन्छ भिजुअल चाहिँ कति आउँछ कति 4.622 64 1509 जसम्म भएछ लेख्ने है ल यसरी 3 6 7 वटा लेखि त त्यहाँ धेरै लेख्दै भइहाल्यो ठीक छ यो इक्वल छ त छैन नट इक्वल टु अब के भने लेख्न सक्छ त्यसै गरी लेख्नु सक्छ we found हामीले के पायौं P01 into Q01 चाहिँ ठ्याक्कै भिजुअल आयो हैन आयो आएन काट्ने त्यसो अब so the
लास्ट पे रेज मेथड यसले के गर्यो डज नट satisfy इसको नाम के फ्याक्टर हैन फ्याक्टर रिभर्सल टेस्ट पुरो बुझिन्छ ल त्यसो भए यसैमा हेलो मैले लास्ट पढाउने ठाउँमा पाँच राखेर के हुन्थ्यो 5 कै टेस्ट हुन्थ्यो ठीक छ मैले यो P01 P10 P01 यो तीनटा चाहिँ अहिले लास्ट पेको लिएर गरे लास्ट पेकै टेस्ट भयो 5 को राखे हुन्थ्यो 5 कै टेस्ट हुन्थ्यो ठीक छ अब म यसलाई फिक्सर गर्नेवाला छु त्यो त कुरो मिलियो 5 चाहिँ गर्न गर्ने आफूले ठीक छ ल अब फिक्सर लाइ त साइड आछ पर्छ त अनि त हजुर 10 मार्क्समा ल यसमा अब सपोज यसैलाई मैले फिसरको टेस्ट गरेँ भने बाइ युजिङ एजेन्ट टु ल फिसर्स मेथड बाइ युजिङ फिसर्स मेथड फर्मुला के हुन्छ फर्मुला थाहा छ यसैमा यस्तो रुल भित्र राखेर एउटा लास्ट पे अर्को पास चाहिँ हेर्दा P1 मा P0 मा Q1 भएको पास चाहिँ ए हेर्न फर्मुला हेर्नुस् त है अब यसैमा यो मेरो हैन र P10 चाहियो भने रुट ओभर यही सबै समेसन PQ बाइ समेसन PQ और पनि समेसन PQ बाइ समेसन PQ यसमा दुईटा हो नि त इन्टु 100 चाहिएन किन विथआउट इन्टु 100 हो नि त टेस्टमा अनि 1 को ठाउँमा 0 बनाउनु तरिका भने यसरी बन्छ के 0 भन्दा मान्छे बना नि त 1 को ठाउँमा 0 0 ठाउँमा 1 1 1 1 को ठाउँमा 0 0 0 ठाउँमा 1 1 ठाउँमा 0 भयो अर्को Q01 ब्र्याकेटमा S लेख्नु परेन के माथि बाहिर फिक्सर मेथड भनेपछि सबै फिक्सरको है रुट ओभर समेसन Q1 बाइ समेसन Q0 मा P0 एउटा समेसन Q1 बाइ समेसन Q0 मा अनि V0 भने के समेसन P1 Q1 बाइ समेसन P0 Q0 ठीक छ भएसम्म है ल अब सबै ल्याएर राख्नुस् एउटा नम्बर ल्याएर राख्नु अनि ल यो कति हुन्छ P1 Q0 कति गुड अनि P0 Q0 P1 Q1 490 तल 189 हो ठिक छ अब यसमा यसको के आफत भ्यालु यो कति हुन्छ 189 छ ध्यान राख्नु भने 490 106
कति 29 सक्यो है यसमा यो चाहिँ P0 Q1 है लास्ट P0 Q1 189 यो कति हो 106 यो 490 यो ल यसको Q1 के कति 490 P0 106 यहाँसम्म त कसरी प्रब्लम पर्दैन नि ठिक छ एकछिन यहाँ ध्यान दिउँ है कति कुरा छ अब इन्टु गर्ने यही हो ल गरी हेरौँ कहाँ छ P0 हजुर ननिकाल्ने यसलाई इन्टु गरेर डिभाइड गरेर नबस्ने सिधै ल्याएर इन्टु गरेर यहाँ राख्ने ठिक छ राख है त यो भनेको एउटा P0 कति छ रुट भित्र 229 by 106 into 490 by 189 into P10 भने यो हैन 189 by 490 into 106 by 229 सुरु बुझ्नुहुन्छ यहाँसम्म क्लियर छ दुईटा रुट भएपछि इन्टु गर्दा यस्तो हुन्छ हेर्नुस् त एउटैमा लेख्न पाइन्छ यही बेटे गर्छौँ तपाईँ चाहिँ नेक्स्ट स्टेपमा लेख्नुहुन्छ है कि यस्तो गर्न पाइन्छ यो दुईटा रुटमा थियो मैले एउटै रुट गर्ने ल अब हेर्नु सबै काटिन्छ योसँग योसँग यो र यो कति आयो रुट भित्र 1 आयो 1 आयो काटेर चाहिँ नलेख्नु है सबै किन केर्नु है यस्तो राम्रो लेखेको छ हैन सबै केर्नुपर्छ त्यो भएर काटेर नलेख्नु है ठीक छ हामीले के पायौं इक्वल टु 1 आयो सो द लास्ट हो त हैन नि सो द Fisher's method does not satisfied and your survey let's up unique है त यसमा पनि इन्टु गर्नुभयो एकछिन यो P0 लेख्नु होला इन्टु P0 कहाँ छ मैले राख्ने 189 by 106 490 divide by 29 इन्टु गर्न सकिन्छ एउटै रुट हाल्ने हो फेरि यहाँ पनि दुईटा रुटमा थियो अब नेक्स्ट सिस्टममा के छ हामी एउटै रुटमा राख्छौँ यति गरिसकेपछि कटलाई काट्यो है त यो काट्यो हो त्यसमा चाहिँ सबै काट्ने छैन त्यही भएर काट्यो माथि 490 into 490 हुन्छ 106 into दुईटा भएको बाहिर आएन हैन 490 by 106 पाइन्छ ठ्याक्कै भित्र भयो क्यालेन्डर ठुलै गरेन है सही है सो द Fisher's method satisfied हेर्नुहोस् है तपाईहरुलाई कुरो हेर्दा सिम्पल लागिरहेको हुनसक्छ तर एक्जाममा आउने क्वेसन चाहिँ यही हो अहिले हामीले किनभने नि स्टेप बढ्दै जाँदा लास्ट डे पास चाहिँ हुँदै फिसरमा पुग्यो है फर्मुला पनि बढ्दै गएर एउटै क्वेसन सल्भ गर्न चारवटा फर्मुला चाहियो हामीलाई हेर्नु है P01 P10 Q01 V01 चारवटा फर्मुला याद गर्नु पर्यो
फिससको मेथडको टेस्ट गर्ने भने थाहै छ, ठीक छ। अझ एक लाइन लास्टमा कन्क्लुजन लेख्नु छ है। के कन्क्लुजन भने नि यहाँ तल लेख्ने कन्क्लुजन यहाँ लेख्ने है मैले, ल हुन्छ। त्यो कन्क्लुजन चाहिँ कस्तो भने नि, सिन्स फिसस मेथड satisfied both भने के एउटा टाइम रिभर्सल एन्ड दोस्रो फ्याक्टर रिभर्सल। So means Fisher's method is an ideal method. अब क्वेशनले के भन्छ भने नि, पुरा सुन्नुस् है। अब क्वेशनले के भन्न सक्छ, by using following data prove that Fisher's method is an ideal method. Ideal method. फिससको मेथडले चाहिँ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्ने भएर यसलाई हामीले के भन्छौँ, आइडियल मेथड भन्छौँ, ठीक छ। अब तपाईलाई क्वेशनले प्रुभ दैट फिसस मेथड इज एन आइडियल मेथड भन्ने गर्ने यही हो। टेस्ट वेदर फिसस मेथड सेटिस्फाई टाइम रिभर्सल टेस्ट अर नट भनेर एउटा सोध्यो भने यसलाई मात्रै गर्ने। टेस्ट वेदर फिसस मेथड सेटिस्फाई अर नट फ्याक्टर रिभर्सल टेस्ट भनेर सोध्यो भने फ्याक्टरलाई मात्रै गर्ने, ठीक छ। क्वेशनले टाइम रिभर्सल र फ्याक्टर रिभर्सल दुईटै सोध्न सक्छ, दुईटाले एउटा एउटा सोध्न सक्छ। टेस्ट भनेर नाम नराखिकन प्रुभ दैट फिसस मेथड इज एन आइडियल मेथड भन्यो भने पनि गर्ने काम यही रहेछ, ठीक छ। अब क्वेशनमा डाटा नदिएको भए पनि डाटा बिनै तपाईले एकछिन है एक लाइन सुन्नुस्, यदि फर्मुला युज गरेर पनि यो दुईटा फर्मुला युज इन्टु गर्नु भने ठ्याक्कै बनाउँछ। वास्तवमा यो डाटाको कारणले बनाएको होइन, फर्मुला आफैमा यो P1 Q0 यहाँ पनि P1 Q0 छ, काटिन्छ के फर्मुला। यहाँ तल P0 Q0 छ, तल यहाँ माथि P0 Q0 छ, यहाँ जे नम्बर राखेर त काटिन्छ नि त। अब सुन्नुस् है, तपाईले यो समेसन गर्दा बिगारे पनि लास्टमा टेस्ट गर्दा त मिल्यो भने जस्तो लाग्छ, किन टेस्टमा हाम्रो नम्बर राखेर त काटिन्छ, आफसाफ इक्वल आयो भने जस्तो लाग्छ। यदि तपाईले नम्बरको क्याल्कुलेसन बिगार्नु भयो भने टेस्टमा गरेको यो इक्वल आयो भनेर भन्दैमा मार्क्स आउनेवाला चाहिँ छैन। फेरि मैले एउटा कुरा बुझ्नुहुन्छ, त्यहाँ नम्बरको क्याल्कुलेसन बिग्रे पनि यो टेस्ट चाहिँ मिल्छ क्या। फेरि त्यो भएर पहिलेदेखि अलिक ख्याल गर्ने, ठीक छ। क्लियर भयो? ल बाँकी भोलि छ। हस्।